नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। कांग्रेस भ्रष्टाचार विरुद्ध बोल्न नसक्ने अवस्थामा पुगेको एमाले अध्यक्ष ओलीको आरोप। माओवादीको ठाकर बोकेर कांग्रेस लुरु हिँड्नु परेको तर्क। इटाली भ्रमण सम्पन्न गरी प्रधानमन्त्री पुष्पकमल दाहाल स्वदेश फिर्ता। विश्व समुदायमा नेपालको उपस्थिति र हैसियतको लागि सम्मेलन महत्त्वपूर्ण रहेको दावी। मुलुक बनाउने जिम्मेवारी अब युवाहरूले लिनुपर्ने राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाको धारणा। व्यवस्था परिवर्तन गरे पनि अवस्था परिवर्तन गर्ने कुरामा भने अल्मलिएको भनाई। डेङ्गी संक्रमितको संख्या बढ्दै संक्रमण हालसम्म 70 जिल्लामा फैलियो। आवश्यक सतर्कता अपनाउन विज्ञहरूको सुझाव। र चीनको हान्जाओमा हुने 19औं एसियाली खेलकुदको लागि नेपाली पुरुष क्रिकेट टोलीको घोषणा। 3 खेलाडीको पुनरागमन। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस लोकतन्त्र पक्ष र भ्रष्टाचार विरुद्धमा बोल्न नसक्ने अवस्थामा पुगेको टिप्पणी गर्नुभएको छ। ओलीले कांग्रेस पहिलो पार्टी भएर पनि सरकारको नेतृत्व गर्न नसकेको र लोकतन्त्र पक्ष र भ्रष्टाचार विरुद्धमा समेत बोल्न नसक्ने अवस्थामा पुगेको बताउनु भएको हो। उहाँले अहिले माओवादीको ढाकर बोकेर कांग्रेस लुरु हिँड्नु परेको तर्क गर्नुभयो। त्यस्तै ओलीले यसअघि पार्टी एकीकरण गरे पनि थाक्रो जस्तो भएको बताउनुभयो। पार्टी एकता गरे पनि वास्तविक रूपमा एकता नभएको र तत्कालीन समयमा पुष्पकमल दाहालले आफ्नो गुटको बैठक जारी राखेको उहाँले बताउनुभयो। ओलीले पार्टी र सरकारमा व्यवधान भए पनि देश र जनताका लागि दृढताका पूर्वक काम गरेको दावी गर्नुभयो। ओलीले एमालेसँग मुलुक बनाउने सही विचार भएकाले पुनः ठूलो पार्टीमा फर्कने दावी गर्नुभयो। उहाँले मौलिक राष्ट्रिय आधारको प्रतिनिधि एमाले भएकाले देशको अस्तित्वका लागि पनि एमाले हार्न नमिल्ने उल्लेख गर्नुभयो। चिलिक्क परेका जुत्ता लागा खुट्टा यतापट्टि झारेर प्रचण्ड काना काङ्ग्रेसको समातेर यसरी कसरी हिँडेको छ काङ्ग्रेस लुरु भाग्यमा छ भन्नुहुन्छ। काङ्ग्रेसको पनि थियो अलिकति, तर अब कठै गरेर भन्न सकिन्छ। अब के काङ्ग्रेसका दुईटै पक्ष छन्, राम्रा पक्ष नराम्रा पक्ष। नराम्रा पक्ष पनि बहुतै डरलाग्दा नराम्रा पक्षहरू छन्, राम्रा पक्ष पनि थिए। अब नेपाली काङ्ग्रेसको राम्रो पक्ष के? लोकतन्त्रको पक्षमा पनि छैन, भ्रष्टाचार विरुद्धमा पनि उभिँदैन। चुइक्क मुसाले बरु यसो मौका पर्दा च्याउ गर्छ नि, काङ्ग्रेसले त मौका मिलाएर च्याउ पनि गर्न सक्दैन। अध्यक्ष ओलीले विभिन्न जनसङ्गठनहरू पुनर्गठन भए पनि सम्मेलन नभएको भन्दै सम्मेलन नहुने कुरा कुनै हालतमा स्वीकार नहुने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल इटाली भ्रमण सम्पन्न गरी स्वदेश फर्कनु भएको छ। शुक्रबार बिहान स्वदेश फर्कनुभएका प्रधानमन्त्री दाहाललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायतले स्वागत गर्नुभएको थियो। त्यस्तै नेपाली सेनाले सलामी अर्पण गरेको थियो। स्वदेश फर्किएपछि प्रधानमन्त्री दाहालले प्रधानमन्त्रीको हैसियतमा संयुक्त राष्ट्रसङ्घ खाद्य तथा कृषि सङ्गठनद्वारा आयोजित फूड सिस्टम समिट +2 सहभागिता आफैमा महत्त्वपूर्ण रहेको जानकारी दिनुभयो। विश्व समुदायमा नेपालको उपस्थिति र हैसियत थप स्थापित गर्न सम्मेलन महत्त्वपूर्ण रहेको प्रधानमन्त्री दाहालको भनाइ थियो। भ्रमणका क्रममा उहाँले फूड सिस्टम समिटलाई सम्बोधन गर्दै जलवायु परिवर्तन र अन्य प्रकोपसँग जुझ्न अनुकूल क्षमता दृढ गर्न
अति कम विकसित देशको कृषिमा लगानी बढाउन जरुरी रहेको बताउनु भएको थियो। सो क्रममा प्रधानमन्त्री दाहालले युनाइटेड नेसन्स फुड सिस्टम 2023 स्कटिङ मोमेन्टलाई पनि सम्बोधन गर्नुभएको थियो। रोममा रहँदा प्रधानमन्त्री दाहाल र विदेशी समकक्षी शेख हसिना बीच द्विपक्षीय भेटवार्ता भएको थियो। यस्तै प्रधानमन्त्री दाहाल र विश्व खाद्य कार्यक्रमका कार्यकारी सिन्डे म्याकन बीच भेटवार्ता भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल 6 दिने इटाली भ्रमण सम्पन्न गरी स्वदेश फर्किएका छन्। प्रधानमन्त्री दाहाल संयुक्त राष्ट्रसङ्घ खाद्य तथा कृषि सङ्गठनद्वारा इटालीको रोममा आयोजित फुड सिस्टम समिट +2 मा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै इटाली पुगेका थिए। इटाली भ्रमणको क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल सम्मेलनको सहभागिता र बैठकहरूका साथै इटालीले आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा गरेको विकासको अवलोकन समेत गरे। श्रावण 6 गते इटाली भ्रमण गएका प्रधानमन्त्रीको भ्रमणमा के भयो त? अमृत ठकालको रिपोर्ट। संयुक्त राष्ट्र सङ्घीय खाद्य तथा कृषि सङ्गठनद्वारा इटालीको रोममा आयोजित फुड सिस्टम समिट +2 मा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै इटाली भ्रमणमा गएका प्रधानमन्त्री पुष्पकमल दाहाल शुक्रबार स्वदेश फर्किएका छन्। 6 दिने भ्रमणमा रहेका प्रधानमन्त्री दाहालले इटाली भ्रमणका क्रममा फुड सिस्टम समिटलाई सम्बोधन गर्दै जलवायु परिवर्तन र अनुकूल क्षमता सुदृढ गर्न अति कम विकसित देशहरूमा कृषिको क्षेत्रमा लगानी बढाउनु पर्नेमा जोड दिएका थिए। युनाइटेड नेसनल फुड सिस्टम 2023 स्टकिङ मोमेन्ट कार्यक्रमलाई समेत सम्बोधन गरेका प्रधानमन्त्री दाहालले नेपालमा लागू गरिएको विद्यालय खाजा कार्यक्रम विद्यार्थीको स्वास्थ्य र समग्र शैक्षिक सुधारका लागि प्रभावकारी रहेको बताएका थिए। सम्बोधनका क्रममा प्रधानमन्त्री दाहालले यो कार्यक्रमबाट विद्यार्थीहरूको भर्ना सङ्ख्या, हाजिरी र उनीहरूको सिकाइको स्तरमा उल्लेख्य परिवर्तन आएको बताएका थिए। इटाली भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस, विश्व खाद्य कार्यक्रमका कार्यकारी निर्देशक सिन्डे म्याकमेन, विश्व खाद्य तथा कृषि सङ्गठनका महानिर्देशक क्यु डोङ्ग्यू बीच भेटवार्ता भएको थियो। उक्त भेटमा नेपाल र राष्ट्रसङ्घ बीचको सम्बन्ध र सहकार्यलाई मजबुत बनाउने, विश्व शान्तिमा नेपालले पुर्याएको योगदान, खाद्य सुरक्षा, भोकमरी, गरिबी निवारण, महिला तथा मानवीय जीवनको विकासका विषयमा छलफल भएको थियो। सम्मेलनको दौरानमा प्रधानमन्त्री पुष्पकमल दाहाल र बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना बीच भेटवार्ता भएको थियो। दुई देशका प्रधानमन्त्री बीच भएको भेटवार्तामा दुई देश बीचको मैत्रीपूर्ण सम्बन्ध, आपसी सहयोग, क्षेत्रीय सहयोग, अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र बङ्गलादेश बीचको सहकार्यका साथै जलविद्युत र कृषिका क्षेत्रमा सहकार्य गर्ने विषयमा छलफल भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमणका क्रममा इटालीमा रहेका गैर आवासीय नेपाली मञ्चले स्वागत समारोहको आयोजना गरेको थियो। गैर आवासीय नेपाली मञ्चले आयोजना गरेको समारोहमा सहभागी भएका प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष नेपाली समुदायका तर्फबाट विदेशमा रहेका नेपालीलाई सहजीकरण गरिदिन आग्रह गरेका थिए। इटालीको रोममा रहेका नेपाली समुदायले राखेका मुद्दा सम्बोधन गर्ने प्रतिबद्धता जनाएका प्रधानमन्त्री दाहालले नेपाली समुदायले राखेका विषयहरू समाधान गर्न सकेमा विदेशमा बस्ने नेपालीहरूलाई सहज सेवा पुग्ने, नेपालको निर्यात बढ्नुका साथै नेपाल र मित्र राष्ट्र बीचको सम्बन्ध थप सुधार हुने बताए। 6 दिने इटाली भ्रमणको क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल सम्मेलनको सहभागिता र बैठकहरूका साथै इटालीको आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा गरेको विकासको अवलोकन समेत गरे। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले मुलुक बनाउने जिम्मेवारी अब युवाहरूले लिनुपर्ने बताउनु भएको छ। तिमल सिन्हाले राजनीति गर्नेहरूले देशलाई स्वर्गको टुक्रा जस्तो बनाउन नसकेको भन्दै अब युवाहरूले यसको जिम्मा लिनुपर्ने बताउनु भएको हो। देशलाई परिवर्तन गर्न र नयाँ व्यवस्था स्थापित गर्ने आन्दोलनमा राजनीतिज्ञहरूको आवश्यक भूमिका रहेको भन्दै उहाँले व्यवस्था परिवर्तन गरे पनि अवस्था परिवर्तन गर्ने कुरामा भने अल्मलिएको बताउनु भयो। अध्यक्ष तिमल सिन्हाले युवा पुस्तालाई सशक्तिकरण गर्दै व्यक्तिलाई मात्रै नभई राष्ट्रको समग्र विकासका लागि पनि निर्णायक हुने धारणा राख्नुभयो। नवप्रवर्तक र परिवर्तनका अगुवा हुन् जसले नवयुगको नेतृत्व गर्दछन्। राजनीतिक नेतृत्वको हैसियतले युवाहरूलाई सशक्त बनाउने, उनीहरूको प्रतिभालाई मलजल गर्ने र ज्ञान सिपद्वारा सुसज्जित गर्ने वातावरण निर्माण गर्नु हाम्रो प्रमुख दायित्व र अभिभार हो। म यो कुरामा विश्वस्त छु कि युवा पुस्तालाई सशक्तिकरण गर्ने कार्यले उनीहरूको व्यक्तिगत विकास मात्र नभई राष्ट्रको समग्र विकासका लागि समेत निर्णायक हुनेछ।
युवाहरू विकासका मार्गदर्शक नवप्रवर्धक भएकाले द्रुत गतिमा विश्वलाई परिवर्तित आकार प्रदान गर्ने काम पनि युवाहरूको नै भएको उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले भ्रष्टाचारको छानबिन गर्ने क्रममा प्रहरी, अनुसन्धान ब्युरो, अख्तियार लगायतका निकायलाई कुनै हस्तक्षेप नगर्ने र निष्पक्ष रूपमा काम गर्न निर्देशन दिएको छ। हाल नेतृत्वको सरकारले भ्रष्टाचारको जरो किलो उखेल्ने बताउँदै आएको लामो समय भइसकेको छ। तर पछिल्लो पटक खोलिएका नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरण, सुनकाण्ड जस्ता भ्रष्टाचारका फाइलहरूमा अनुसन्धानको प्रक्रिया माथिल्लो तहसम्म पुग्न नसकेको धेरैको गुनासो छ। सरकारले भ्रष्टाचारमा मुछिएका मुख्य गिरोहलाई कारबाही गर्न खुट्टा कमाएको विज्ञहरूको टिप्पणी छ। यशोदा भण्डारीको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको नेतृत्व गरेदेखि नै भ्रष्टाचारको जरो किलो उखेल्ने बताउँदै आएका छन्। भ्रष्टाचारको छानबिनका क्रममा कुनै हस्तक्षेप नगर्ने र यसमा संलग्न जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउने बताएका छन्। तर भ्रष्टाचारको छानबिनको प्रक्रिया माथिल्लो तहसम्म पुग्न नसकेको भन्दै सरकारको सदन र सडकमा विरोध भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 100 केजीको सुन बरामद हुँदासम्म सुन तस्करीको मुख्य नाइके अनुसन्धानको दायरामा आउन सकेको छैन। सुन तस्करीको मुख्य आरोपीलाई समात्न नसकेको भन्दै गृहमन्त्रीको संसदमा चर्को आलोचना भएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले यस प्रकरणमा संलग्न मुख्य दोषीलाई कारबाहीको दायरामा ल्याउने बताए पनि प्रभावकारी ढङ्गमा अनुसन्धान हुन नसकेको धेरैको टिप्पणी छ। त्यसैले संसदमा प्रतिपक्ष साथसाथै सत्ता पक्षले समेत गृहमन्त्री श्रेष्ठको राजीनामा माग गरेको छ। ठुलै गिरोहले गरेको संगठित अपराधमा समेत सरकारले पात टिपेर जरा नसमातेको धेरैको आरोप छ। राजनीतिज्ञ, व्यापारी अथवा बाहिरकै व्यक्ति भए पनि कसैलाई छुट नदिई कसुरको कारबाही गर्नुपर्ने पूर्व एआइजीहरूको सुझाव छ। संगठित प्रकृतिको अपराध जुन छ त्यो संगठित अपराधहरू अनुसन्धान गर्न अवश्य पनि जटिल चाहिँ हुन्छ। तर त्यो संगठित अपराधको हो भनेर थाहा पाइसकेपछि त्यसको पात मात्रै टिपेर त्यसको समाधान चाहिँ हुँदैन। तत्काललाई केही गरेको जस्तो त देखिएला, तर यदि त्यसको चाहिँ जरासम्म पुग्न सकिएन, त्यसलाई चाहिँ हामीले चाहिँ मूल ठाउँमा हान्न सकेनौँ भने फेरि पुनः त्यो चाहिँ आइरहेको छ, अझ बलियो भएर आउने हुन्छ। नेपालकै अथवा चाहिँ नेपालभन्दा बाहिर रहेका अपराधका समूहहरू जुन संलग्न छन् त्यसलाई हामीले कठघरामा ल्याउनु पर्छ। कठघरामा ल्याउन सकिएन भनेपछि त्यो फुट सोल्जर भन्छ नि, तल्लो तहमा बसेर चाहिँ ओसार प्रसार गर्ने मान्छेलाई समातेर यसको अपराध नियन्त्रण चाहिँ हुँदैन। गृहमन्त्री नारायण काजी श्रेष्ठले पटक पटक भ्रष्टाचारमा मुछिएकाहरूको जरासम्म पुगेर अनुसन्धान गर्ने बताए पनि मुख्य नाइकेहरू राजनीतिक शक्तिका पहुँचमा उम्किने गरेको यसअघिका थुप्रै दृष्टान्तहरू छन्। सुनकाण्ड मात्र होइन, यही सरकारका पाला खोलिएको ललिता निवास जग्गा प्रकरणमा समेत ठूला व्यक्तिहरू कारबाहीको दायरामा तानिएका छैनन्। भूमाफिया, व्यापारी तथा कर्मचारीलाई फाइदा पुग्ने गरी पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईले निर्णय गरेको भन्दै उनीहरूको नाम समेत यसमा मुछिएको छ। तर उनीहरूलाई अनुसन्धानको दायरामा नभएको सर्वसाधारणको गुनासो छ। यता नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी समातिएदेखि त्यसको अनुसन्धान त्यहाँबाट माथि पुग्न सकेको छैन। शरणार्थी प्रकरणमा मन्जु खाँड, आर्जु देउवाको नाम चर्चामा आए पनि उनीहरूलाई सिआइबीले छुन सकेको छैन। यसैले उच्च तहका व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याउन नसक्नेले भ्रष्टाचारको जरा समात्छु भन्नु बेकार भएको विश्लेषकहरूको तर्क छ। प्रत्येक स्पिचमा उहाँले दिने मन्तव्यहरूमा, उहाँले दिने चाहिँ भाषणहरूमा कुनैमा उहाँले यो शब्द छोड्नु भएको छैन। उहाँले भनिरहनु भएको छ। तर अब चाहिँ उहाँले त्यो जरो एउटा समातेर हामी जरो पनि समात्यौँ है भनेर एउटा देखाइदिनु भयो भनेदेखि भनिरहनु पर्दैन। एक्सन स्पिक्स लाउडर देन भोइस भन्छ नि, एक्सन चाहिँ आवाजभन्दा चर्को बोल्छ क्या। त्यस कारण यो भनिरहन बारम्बार हामी जरैसम्म पुग्छौँ, मेरै पार्टीको भए पनि म छोड्दिनँ, यी आदि कुराहरू बकमफसी स्टन्टका कुराहरू नगरौँ। अब बोलेर जरै पुग्छु, मेरै पार्टीको भए पनि म छोड्दिनँ, मेरै क्याबिनेटको भए पनि म छोड्दिनँ भनेर एउटा चाहिँ नि क्याबिनेटको पार्टीमा भएको ठुलो पार्टीको अध्यक्षको श्रीमतीलाई त बोलाएर सोध्न सक्नुहुन्न तपाईँले भने, अनि त्यसपछि तपाईँ आफै पार्टीको भन्ने कुरा अब त्यति पत्ताउन छोडिसके जनताले। अब एकचोटि जरो समाइदिनुहोस्, जरो ठ्याक्कै समातेर ल्याएर अघितिर राखिदिनुहोस्,
गृहमन्त्री बोल्नै पर्दैन, हामी नै तपाईँलाई माल्यार्पण गर्छौँ। अहिले उठेका भ्रष्टाचारका फाइलहरू सबै हात्ती आयो फुस्सा झैँ भएको धेरैको तर्क छ। गृहमन्त्रीले चर्चा बटुल्नका लागि मात्र भ्रष्टाचारको फाइल खोल्ने गरेको, तर त्यसको जरासम्म पुग्न नसकेको चौतर्फी आलोचना भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। गणपूरक संख्या नपुगेपछि प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठक स्थगित भएको छ। सिंहदरबारमा शुक्रबार बिहान 11 बजे बोलाइएको बैठक गणपूरक संख्या नपुगेपछि स्थगित गर्नु परेको हो। बैठकमा उपसमितिले पेश गरेको समितिको आन्तरिक कार्यविधि सम्बन्धमा र समितिले अघिल्लो कार्यकालका विभिन्न निकायलाई दिएका निर्देशनको विवरण वितरण गर्ने कार्यसूची रहेको थियो। करिब 12 बजेसम्म पनि गणपूरक संख्या पुग्ने सांसदहरू उपस्थित नभएपछि बैठक स्थगित भएको थियो। सांसदहरूले संसदीय समितिलाई महत्त्व नदिँदा संसदीय समितिको बैठक प्रभावित हुने गरेको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको चालू आर्थिक वर्षमा भ्रष्टाचार निवारण र सुशासनका मुद्दामा केन्द्रित हुने गरी वार्षिक प्रस्ताव तयार गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकमा दिगो विकास र सुशासन सम्बन्धी ऐन र कानुनको अवस्थाको अध्ययन गर्ने, सुशासन प्रवर्धन र सेवा प्रवाहको मुद्दामा केन्द्रित भएर छलफल गर्ने लगायत विषय समेटेर वार्षिक प्रस्ताव तयार गरेको छ। समिति सदस्यहरूको राय सुझाव समेटेर वार्षिक प्रस्तावलाई अन्तिम रूप दिन समिति सचिवालयलाई निर्देशन दिएको सभापति प्रकाश पन्तले जानकारी दिनुभयो। सुशासनका मुद्दामा समिति र सदनका आवाज उठिरहेको अवस्थामा पनि सेवा प्रवाहमा अलमल देखिएको विषयमा पनि अध्ययन गरिने प्रस्ताव गरिएको उहाँले बताउनुभयो। संसदमा पनि छलफल उठाएको छ, मान्यज्यूहरूले पनि विषयवस्तु उठाइरहनु भएको छ र विभिन्न समितिहरू पनि सुशासन भ्रष्टाचारका विषयहरू अरू समितिमा पनि उठिरहेछ। तिनीहरूले सरकारलाई निर्देशन गरिरहेछ, वार्षिक प्रतिवेदनमा ती कुराहरू उल्लेख भइरहेछ। संवैधानिक आयोगहरूले पनि सरकारलाई विभिन्न सुझावहरू दिएको छ। ती विषयहरू कार्यान्वयन भएनन्, सुशासनको दृष्टिले ती कार्यान्वयन भइरहेको छैनन्। ती प्रत्यायोजित विषयहरू त्यहाँ छन् नि त। अनि सुशासन ऐन कार्यान्वयन गर्ने कुरामा र अनि यो नियमनकारी संस्थाहरू दर्जनौँ छन् नियमनकारी संस्थाहरू, तिनीहरूले पनि ऐनमा फेरि नियावली बनाएको छ कि नियावली बनाएर त्यसलाई झन् चुस्त दुरुस्त काम हुनुपर्नेमा सेवा प्रवाहहरू सबै झन् त्यति राम्रो चाहिँ सन्तोषजनक छैन। त्यस्तै बैठकमा समिति सदस्य भुवन सुनारको संयोजकत्वमा गठित उपसमितिले तयार गरेको दलितका सवाल सम्बन्धी संकल्प प्रस्ताव कार्यान्वयन कार्ययोजनाको मस्यौदा प्रतिवेदन समिति सभापति समक्ष पेश गरिएको छ। यसअघि राष्ट्रिय सभाले संकल्प प्रस्ताव पारित गर्दै मातहतका समितिलाई उक्त प्रस्ताव तयार गर्न निर्देशन दिएको थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि डेङ्गी संक्रमितको संख्या बढ्दै संक्रमण हालसम्म 70 जिल्लामा फैलियो। आवश्यक सतर्कता अपनाउन विज्ञहरूको सुझाव। विश्वभरि यसपटक जुलाई महिना सबैभन्दा गर्मी महिना, 1,20,000 वर्षको रेकर्ड तोडियो। औसत तापक्रम 16.95 डिग्री सेल्सियस मापन। र चीनको हालझौमा हुने 19औं एसियाली खेलकुदको लागि नेपाली पुरुष क्रिकेट टोलीको घोषणा, 3 खेलाडीको पुनरागमन। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय डेङ्गी संक्रमितको संख्या बढ्दै गएको छ। नेपालको पूर्वी क्षेत्र सुनसरीलाई केन्द्रबिन्दु बनाई फैलिएको डेङ्गी संक्रमणको प्रकोप 70 वटै जिल्लामा देखिएको छ, जसकारण डेङ्गीले महामारीको रूप लिने खतरा बढ्दै गएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण शाखाको तथ्याङ्क अनुसार पछिल्लो 1 हप्तामा 350 संक्रमित थपिएका छन् भने 17 वटा जिल्लामा 4,619 जनामा डेङ्गी संक्रमण पुष्टि भएको छ। यमुना सापकोटाको रिपोर्ट। डेङ्गीको संक्रमण देखिएको थियो। धरानबाट फैलिएको डेङ्गी संक्रमण महामारीको रूपमा फैलिने खतरा बढेको छ। हालसम्म सुनसरी जिल्लाबाट 7 जना डेङ्गी संक्रमितको मृत्यु भइसकेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार
कोशी प्रदेशमा सबैभन्दा बढी डेङ्गी पुष्टि भएको छ। सो प्रदेशमा 2971 जनामा डेङ्गी पुष्टि भएको छ। यसै गरी बागमती प्रदेशमा 767 जना, गण्डकी प्रदेशमा 347 जना, सुदूरपश्चिम प्रदेशमा 318, लुम्बिनी प्रदेशमा 168, मध्य प्रदेशमा 25 र कर्णाली प्रदेशमा 23 जनामा डेङ्गी पुष्टि भएको छ। तीमध्ये सबैभन्दा धेरै सुनसरीमा 2700 जनामा डेङ्गी पुष्टि भएको छ। यसरी डेङ्गी संक्रमणको जोखिम बढ्दै गएको समाचारहरू जताततै आउँदा पनि लार्वा खोज र नष्ट गर भन्ने अभियानमा मात्र सीमित भएको देखिन्छ। विगतका वर्षमा डेङ्गी नियन्त्रणका लागि स्वास्थ्य मन्त्रालयले विशेषज्ञहरूको टोली नै परिचालन गरेको थियो। तर गत वर्षमा डेङ्गी नियन्त्रणका लागि सरकारले खासै चासो नदेखाएको जस्तो देखिन्थ्यो भने यो वर्ष त सुनसरीबाट फैलिन सुरु गरेको डेङ्गी संक्रमण 70वटै जिल्लामा फैलिसक्दा पनि विगतमा झै सरकारबाट सर्वसाधारणको स्वास्थ्यका लागि न त लार्वा नष्ट गर भन्ने अभियान नै चलेको छ, न त सर्वसाधारणलाई जनचेतना फैलाउने कार्यक्रम नै सञ्चालन भएको छ, जसबाट डेङ्गी नियन्त्रण सरकारको प्राथमिकतामा नपरेको पुष्टि हुन्छ। त्यस्तै विगतका वर्षदेखि नै डेङ्गी भइरहँदा पनि सरकारले उचित कदम नचालेको चिकित्सक बताउँछन्। वर्षा सुरु भएसँगै डेङ्गी फैलिन्छ भन्ने भान हुँदाहुँदै पनि समयमै कार्यविधि बनाई यति बेला कार्यान्वयन गरिसक्नु पर्थ्यो। तर अहिलेसम्म के गर्ने भन्नेमा सरकार आफै अन्यलमा भएको उनीहरूले बताएका छन्। लार्वा नष्ट गर्न सक्यो भने डेङ्गु नियन्त्रण गर्नमा धेरै ठुलो मद्दत हुन्छ। र अहिले पनि अब जस्तो एउटा धरानकै कुरा गरौँ अहिले, किनभने धरान अहिले एउटा एपिसेन्टर भइरहेछ, त्यो त्यहाँ पनि अहिले बढिसक्नुमा चाहिँ पहिले नै लार्वाहरू यस लार्वाको जुन एउटा स्टेज छ त्यो पार गरेर पनि बक्स भएर टोक्न थालेको जस्तो देख्छु मैले। त्यसले गर्दाखेरि यहाँ पनि हामी चुकिसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ मेरो चाहना के हो भन्दाखेरि चाहिँ सन् 2019 सन् 2022मा जुन एउटा कुरा हामीले एउटा अनुभव त्यो एउटा सामना गरिसकेका छौँ, त्यहाँ के कारणले गर्दा हामी सबैजना सङ्क्रमित भयो, किन यो एकदम भयावह अवस्था सिर्जना भयो भन्ने कुराको विश्लेषण भएको मैले पाउँदैन। विश्लेषण गरेर एउटा निर्क्युल निकालेर त्यो निर्क्युल अनुसार चाहिँ हामीले एक्सनमा जानुपर्थ्यो। डेङ्गीको ज्वरो एसिड जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने गर्दछ। ज्वरो आउने, टाउको दुख्ने, आँखाको भित्री अर्थात् पछाडिको भाग दुख्ने, बान्ता आउने, रिङ्गटा लाग्ने, जिउ दुख्ने, गलेको महसुस हुने, 4-7 दिनमा शरीरमा दादुरा जस्तै विविधता आउनु डेङ्गीको प्रमुख लक्षण हुन्। तसर्थ यस्ता लक्षणहरू देखिएमा नजिकको स्वास्थ्य चौकी तथा अस्पतालमा परीक्षण गराउनु पर्दछ। चिकित्सकका अनुसार डेङ्गी संक्रमणबाट बच्ने एकमात्र उपाय भनेकै लामखुट्टेको टोकाइबाट बच्नु हो। तसर्थ डेङ्गीबाट बच्नका लागि लामखुट्टे बस्ने वातावरण बन्न नदिने, पानी जम्ने ठाउँ, टायर, भाँडाकुँडा, नयाँ निर्माण गरेका घरहरूमा फालिएका वस्तुहरूलाई व्यवस्थित गर्नुपर्दछ। यसका साथै सकेसम्म पुरा शरीर ढाक्ने कपडा लगाउने, घरको झ्यालमा जाली राख्ने, झुलभित्र सुत्ने जस्ता विधि अपनाउनका साथै लामखुट्टेको टोकाइबाट बच्न आवश्यक सतर्कता अपनाउन आवश्यक छ। डेङ्गी एक भाइरस हो जुन एसिड नामको पोथी लामखुट्टेबाट सर्ने गर्दछ। वर्षेनी डेङ्गी तीव्र रूपमा बढ्दै गएको देखिन्छ। नेपालमा सन् 2004मा पहिलो पटक डेङ्गी संक्रमण देखिएको थियो। नेपालमा गत वर्ष 54,784 जना डेङ्गी संक्रमण भएका मध्ये 88 जनाको मृत्यु भएको थियो, जुन अहिलेसम्मकै उच्च रेकर्ड हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलेका साथमा यमुना सापकोटा, काठमाडौँ। पछिल्लो समय डेङ्गी संक्रमितको संख्या बढ्दै गएको छ। नेपालको पूर्वीय क्षेत्र सुनसरीलाई केन्द्रबिन्दु बनाई फैलिएको डेङ्गी संक्रमणको प्रकोप 70वटै जिल्लामा देखिएको छ, जसकारण डेङ्गीले महामारीको रूप लिने खतरा बढ्दै गएको हो। यसै सन्दर्भमा आजको सगरमाथा जनमबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, डेङ्गु नियन्त्रणका लागि कसको भूमिका के हुनु पर्ला। हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। आसपासमा सबै सफा गरिराख्नु पर्यो र त्यसमा गभर्मेन्टले पनि नगरपालिकाले पनि त्यो सरसफाइ, त्यो अब डेङ्गु मार्ने के त्यो औषधिहरू छर्नु पर्यो। अस्ति चाहिँ हाम्रो एरियामा चाहिँ त्यो सफा सुग्घरको लागि त्यो चुनहरू चाहिँ छर्न आएको देखेको थिएँ। अनि त्यस्तै चाहिँ त्यो एनाउन्स गर्दै सफा सुग्घर गरौँ, यो डेङ्गुबाट त्यो भएको भनेर पनि आएको त देखेको थिएँ मैले 1 हप्ता अगाडि, होइन। अब यस्तै सफा गरेर सबै राखेर अब लामखुट्टेबाट बच्नु पर्यो, पानी जम्ने जाने नगराउनु पर्यो, घरमा, कोसीमा, आफ्नो घरको आसपासमा, होइन। त्यो सबै सफा सुग्घर गरेर बसेर लामखुट्टेबाट बच्न सक्यो भने
घरमा सुत्दाखेरि झोल राखेर सुत्नु पर्यो होइन। सबभन्दा पहिला त चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो तत्कालै। गत वर्षहरूमा जस्तो लार्वा नियन्त्रणको लागि जुन अभियान सञ्चालन गरिएको थियो त्यसलाई निरन्तरता दिन आवश्यक छ र झुलको व्यवस्था गरेर सबै मान्छेहरू झुल लगाएर सुत्ने र कपडाहरू पनि हामीले हाम्रो बानी के छ भन्दा गर्मीमा छोटो छोटो कपडा लगाउँछौँ, त्यसले गर्दा पनि लामखुट्टेले टोक्ने बढी सम्भावना हुन्छ। त्यसलाई लामो बाहुला भएको कपडाहरू लगाउने र सरसफाइ गर्ने र यसमा सचेतना सम्बन्धी कार्यक्रम गर्ने र बिरामी भइहाले पनि सकेसम्म छिटो नजिकको हेल्थ पोस्टहरूमा जाने गर्यो भने कमसेकम यो डेङ्गु नियन्त्रण हुनुपर्छ। यो उल्लेखनीय रूपमा नियन्त्रण हुन आवश्यक छ। डेङ्गु भन्ने चिज चाहिँ तपाईँको जति फोहोर भयो होइन, जति धेरै फोहोर गर्यो घर छेउछेउमा तपाईँको खोला नालाहरूमा तपाईँको चाहिँ विभिन्न खालको फोहोरहरू फालेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ डेङ्गु फैलिने सम्भव धेरै हुन्छ। त्यसलाई चाहिँ हामीले हरेक मान्छेले हरेक घरवालाले चाहिँ तपाईँको हरेक बाटोमा जोसुकै पसलवाला होस् जेसुकैले होस् जुनसुकै तपाईँको चाहिँ व्यवसाय गर्दाहरू होस् सबैले चाहिँ त्यसलाई अलिकति राम्रोसित सरसफाइहरू राख्यो भने होइन अब घर छेउछेउमा फोहोर पानीहरू जम्नु नदिने, फोहोर फाल्नु नदिने, अब तपाईँको चाहिँ हरेक तपाईँको आफ्नो बारी छेउछेउहरू खोला किनारहरू सफा राख्यो भने यो डेङ्गु अटोमेटिक तपाईँको नियन्त्रणमा आउँछ भन्ने चाहिँ मेरो बुझाइमा छ। पहिलो त अब स्थानीय निकायको नै हुने गर्छ होइन, दोस्रो चाहिँ अब सर्वसाधारणहरूको हुने गर्छ होइन। अब अहिले अब यो बेलामा चाहिँ अब डेङ्गु फैलिने बेला पनि हो होइन, यो बेलामा चाहिँ अब त्यसै पनि अब फोहोरहरू चाहिँ अब नउठ्ने जस्तो समस्याहरू देखिरहेको छ। पहिला यही समयमा चाहिँ फोहोर नउठ्नाले चाहिँ यो डेङ्गु चाहिँ काठमाडौँमा चाहिँ कस्तो फैलिएको थियो भन्ने कुरा चाहिँ त्यतिखेरैको डाटाहरू हेर्दाखेरि थाहा पाउन सकिन्छ होइन। अहिले पनि ठ्याक्कै त्यही समस्या दोहोरिने हो कि भन्ने समस्या चाहिँ छ। यसको लागि चाहिँ मेन समस्या चाहिँ अब हाम्रो फोहोर व्यवस्थापनमा ध्यान दिनु पर्यो। अनि त्यसपछि गएर चाहिँ अब सर्वसाधारणले चाहिँ यसको बारेमा अलिकति आफू पनि अलिकति आफ्नो चाहिँ अलिकति शिक्षित भयो भने चाहिँ यो चाहिँ रोकिन सक्छ। मेन चाहिँ मलाई लाग्छ नगरपालिका महानगरले चाहिँ अलिकति यसको बारेमा चाहिँ अलिकति आफ्नो एउटा कार्यशैली नै बनाएर अघि बढ्नुपर्छ जस्तो लाग्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले वीर अस्पतालको अवस्था सुधार भए देशभरको अस्पताल सुधार हुने बताउनु भएको छ। वीर अस्पतालको 134औं वार्षिक उत्सवको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले वीर अस्पताल नसुधारी देशको समग्र स्वास्थ्य अवस्था सुधार्न नसकिने भएकाले वीर अस्पताल सुधार्न आफू लागि परेको बताउनु भएको हो। उहाँले वीर अस्पताल सबै बिरामीका लागि सबै प्रकारका विशेषज्ञ सेवा प्राप्त हुने अस्पतालका रूपमा विकास गरेको दावी गर्नुभयो। ओपीडी सेवा बिहान 8 बजेदेखि बनाएको, अनलाइनबाट पनि टिकट काट्ने व्यवस्था लागू गरेको, भिआइपी र भिभिआइपी कक्ष 2 लाई बढाएर 5 पुर्याएको र कर्मचारी समायोजन गरेको लगायतका सुधारको काम आफूले मन्त्रालय आएपछि गरेको उहाँले बताउनुभयो। उहाँले वीर अस्पतालको इतिहासलाई समेत मध्यनजर गर्दै यसलाई राम्रोसँग सञ्चालन गरेर निजी अस्पताललाई चुनौती दिन सक्नुपर्ने धारणा राख्नुभयो। अब हामी यो क्षेत्रमा रणनीतिक रूपले अगाडि बढ्ने विषयमा हामी सक्रिय र अलिकता यो स्वास्थ्य मन्त्रालयमा व्यक्ति चाहिँ अलिक बढी छ। ठुलाबडाका मान्छे चाहेर जाइखाने 10 वर्ष कालपछि 15 वर्षको तपाईँमध्ये पर्नु होला अनि त नमान्नु होला। अनि जसको पहुँच छैन ऊ चाहिँ सधैँभरि सड्नु पर्ने। यही ट्रमा सेन्टरमा हेर्नुहोस्, सोधेको डायलिसिसलाई कति भए पुग्छ भनेको 20 जना भए पुग्छ अरे, 6 कति भनेको 42 जनाकै छ भने त्यही ठाउँमा फेरि पाएन भने आत्महत्या गर्छु भनेर उफ्रिने कुरो फेरि यो पनि तपाईँले सुन्नुभयो होला। सबै नौटङ्की त म पनि जान्ने मान्छे हो, फेरि थाहा पाउने मान्छे हो। त्यसपछि उहाँलाई अहिले बाहिर पठाइएको छ, काम गर्न चिठीपुरीमा जानुभएको छ। यो अलिकता मिलाउला नि पछि त, तर यो अराजक स्थिति तलब खुवाउन नसकेर 10 महिनादेखि आकार थियो। यही वीर अस्पतालमा जाँच कर्मचारी तलब खान पार्थेन हो कि भाइ? खान पाए हो त। म आएपछि सबभन्दा पहिला तलबको व्यवस्था गर्नुहोस् भनेर मैले उहाँलाई भने। 1500बाट सुरु भएको वीर अस्पतालमा अहिले 966 शय्या सञ्चालन भएको छ।
कार्यक्रममा मन्त्री बस्नेतले उत्कृष्ट कार्य सम्पादन गर्ने चिकित्सक, कर्मचारी र स्वास्थ्य कर्मीलाई सम्मान तथा पुरस्कार प्रदान गर्नुभएको थियो। राज्यलाई तिर्नुपर्ने भ्याट छल्ने, चोरीको बिजुली प्रयोग गर्ने लगायतका बदमासीले कुनै बेला चर्चामा आएको मारुति सिमेन्ट फेरि एकपटक विवादमा तानिएको छ। विवादमा मुछिएको केही वर्ष शान्त भएको मारुति सिमेन्ट अब गुणस्तरहीन सिमेन्ट उत्पादन गरेर उपभोक्ता ठग्न सक्रिय छ। अहिले मारुति सिमेन्टले बनाएका घरहरू भत्किने, चर्किने र कमसल बन्दा सिमेन्टको ठगी धन्दाको करतुत बाहिरिएको छ। पुष्कर खतिवडाको रिपोर्ट। के तपाईँ मारुति सिमेन्ट प्रयोग गरेर घर बनाउँदै हुनुहुन्छ वा मारुति सिमेन्टले घर बनाउने सोचमा हुनुहुन्छ? त्यसो हो भने सावधान, किनभने तपाईले मारुति सिमेन्ट प्रयोग गर्नुभयो भने तपाईले बनाएको घर कुनै पनि बेला भत्किन वा चर्किन सक्छ। अहिले बजारमा मारुति सिमेन्टको कमसल अर्थात् गुणस्तरहीन सिमेन्ट छ्यापछ्याप्ती छ। मारुति सिमेन्टको गुणस्तरहीन सिमेन्ट प्रकरणको खुलासा केही साता अघि मात्रै सप्तरीका दिवाकर शाहले मारुति सिमेन्टको प्रयोग गरेर बनाएको घर चर्किँदै फुट्न थालेपछि भएको थियो। सोही प्रकरणबाट गुणस्तरहीन सिमेन्ट बिक्री गरेको आरोपमा मारुति सिमेन्ट उद्योगका सञ्चालक नन्दकिशोर राठी सहित 6 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको थियो। ठगी एवं अपराधिक विश्वासघात गरेको कसुरमा अध्यक्ष नन्दकिशोर राठी सहित 6 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको हो। मारुति सिमेन्टका अध्यक्ष नन्दकिशोर, प्रबन्धक निर्देशक उनका छोरा अनुज राठी, उद्योगका प्रतिनिधि लक्ष्मीप्रसाद शिवाकोटी, डिलर सञ्जय शाह, सिमेन्ट बिक्री गर्ने नरेश शाह र अजय कुमार शाह विरुद्ध पक्राउ पूर्जी जारी भएको थियो, तर उनीहरू फरार थिए। त्यही बीचमा मारुति सिमेन्टका बिजनेस डाइरेक्टर ज्योति शर्मा भने पक्राउ परे, तर सिमेन्ट उत्पादक संघले भने मारुति सिमेन्टका सञ्चालक विरुद्ध पक्राउ पूर्जी जारी भएकोमा आपत्ति जनाएको छ। यता सिमेन्ट बेच्ने मा राजदेवी हार्डवेयर एन्ड ट्रेडर्सका सञ्चालक विरुद्ध समेत पक्राउ पूर्जी जारी भएको थियो, तर यसका सञ्चालक फरार भए। उनले पटक पटक सप्तरी उद्योग वाणिज्य संघका अध्यक्षलाई आफ्नो कुरा मिलाइदिन र पसल खोल्न वातावरण मिलाइदिन गोप्य फोन गर्दै आएको, पक्राउ पूर्जी जारी भएका कारण आफू आउन नसकेको भन्दै आफ्नो प्रतिनिधि रूपक कुमार सिंहलाई पठाएर पीडितसँग मिलापत्र गरेपछि खुलासा भएको थियो। तर आफ्नो उत्पादनमा खोट देखिएपछि पनि मारुति सिमेन्ट भने झनै लापरवाह बन्दै गएको छ। तर मारुति सिमेन्ट र यसका सञ्चालकहरू भने यस विषयमा बोल्न चाहँदैनन्। काठमाडौँमा रहेको मारुति सिमेन्टको कार्यालयमा सम्पर्क गर्दा त्यहाँका एक कर्मचारी यो विषय पुरानो भएको भन्दै पन्छिए। विराटनगरमा रहेको मुख्य व्यावसायिक कार्यालयमा सम्पर्क गर्दा व्यवस्थापन समितिका अध्यक्ष नन्दकिशोर राठीदेखि व्यवस्थापन समूहका सुनिल खेम्का, दिनबन्धु गोयल, अन्जु राठी, शरद गोयल कोही सम्पर्कमा आउन चाहेनन्। यसरी सञ्चार माध्यममा आउन नचाहने मारुति सिमेन्टका सञ्चालकहरू भने आफ्ना कमजोरी ढाकछोप गर्न चलखेलमा लागेका छन्, जसको हामी निरन्तर खबरदारी गर्नेछौँ। हुन त मारुति सिमेन्ट पहिलो पटक गुणस्तरहीन ठहर भएको भने होइन। नाप्तोल विभागबाट परीक्षणका क्रममा 2078 सालमा समेत मारुति सिमेन्ट गुणस्तरहीन ठहर भएको थियो। त्यसपछि विभागले मारुति सिमेन्टको उत्पादन बन्द गर्न र बजारमा गएका सिमेन्ट फिर्ता गर्न त्यति बेला नै निर्देशन दिएको थियो, तर अहिले भने विभागले त्यो विषयमा अनभिज्ञ भए जसरी जवाफ दिन थालेको छ। अहिलेसम्म हामीले गरेको पुरानो रेकर्डहरू हेर्दाखेरि त्यस्तो कुनै कैफियत देखिएको छैन र अहिले पछिल्लो हजुरहरूले यो भन्नुभएको कुराहरूभन्दा पहिला र पछि गरेर कलेक्सन गरिएका स्याम्पलको नमुनाको नतिजा आउने क्रममा छ। यसमा केही कैफियत भेटेमा हामी जानकारी गराउने नै छौँ र हालसम्मलाई चाहिँ त्यस्तो कुनै ठुलो कैफियत भेटिएको छैन। मारुति सिमेन्टले उपभोक्ताको ज्यान समेत जोखिममा पर्ने गरी गुणस्तरहीन सिमेन्ट बजार पठाउन थालेको छ, तर विडम्बना उजुरी आइसकेपछि तत्काल त्यसको अनुगमन गरेर कैफियत भए कारबाही गर्नुपर्ने निकाय उल्टै सिमेन्ट कम्पनीकै बचाउमा उत्रिएको छ, जसलाई उपभोक्ता अधिकार कर्मीहरू चलखेलको संज्ञा दिन्छन्। यी विवादित कुराहरूमा अथवा सार्वजनिक सरोकारका कुराहरूमा सक्दो चाँडो त्यो परीक्षणको रिपोर्टहरू, विश्लेषणका रिपोर्टहरू तत्काल सार्वजनिक गर्नुपर्छ, होइन भने शङ्काको घेरामा आउँछ। यो कुरामा चाहिँ जस्तो अहिले यो जुन मारुति सिमेन्टको गुणस्तरको हकमा कुरा गर्दाखेरि नेपाल गुणस्तरलाई शङ्काको घेरामा लिने अवस्था सिर्जना भएको छ।
यसरी वर्षौंदेखिको मेहनतले बनाउने सपनाको घर मारुति सिमेन्टले बालुवामा पानी हाले चाहिँ बनाएको छ। कतिपय उपभोक्ताले त सिमेन्टको कैफियत समेत थाहा पाउँदैनन् र ठेकेदारलाई गाली गर्ने गर्छन्। तर मारुति सिमेन्टले नै गुणस्तरहीन सिमेन्ट बजारमा पठाउँछ भन्ने कुरा अहिले धेरैले बुझेका छन् र यसको प्रयोग गर्न समेत छाडिसकेका छन्। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनारको सहयोगमा पुष्कर खतिवडाको रिपोर्ट। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार विश्वभर 32 करोडभन्दा बढी मानिसहरू हेपाटाइटिस बी र सीबाट ग्रसित छन्। त्यस्तै यसको सङ्क्रमणबाट विश्वभर 10 लाखभन्दा बढीको मृत्यु हुने गरेको छ। हेपाटाइटिसको सङ्क्रमणबाट मानव शरीरको एक महत्त्वपूर्ण अङ्ग कलेजोमा सङ्क्रमण गर्ने गरेको छ। मेनुका लम्सालको रिपोर्ट। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार विश्वभर हरेक वर्ष हेपाटाइटिस रोगका कारण 10 लाख बढी मानिसहरूको मृत्यु हुने गरेको छ। हेपाटाइटिसले सिधै कलेजोमा सङ्क्रमण गर्ने गर्छ। हेपाटाइटिस बी र सी लागेका 80 देखि 90% लक्षण देखा नपर्ने र अन्तिम अवस्थामा पुगी मृत्यु हुने गरेको पाइएको छ। हेपाटाइटिस 5 प्रकृतिका छन्, जसमध्ये हेपाटाइटिस बी र सी बढी गम्भीर प्रकृतिका हुन्छन्। यो रोगबाट 32 करोड भन्दा बढी मानिसहरू ग्रसित रहेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। नेपालमा भने यकिन तथ्याङ्क नभए पनि कुल जनसङ्ख्याको 1% हेपाटाइटिस बी र 1 लाख बढीमा हेपाटाइटिस सी रहेको विशेषज्ञ बताउँछन्। नेपालमा हेपाटाइटिस बी र हेपाटाइटिस सी मूलतः क्रोनिक हुने हेपाटाइटिस यी दुईटा देखिन्छन्। करिब 1% पपुलेसनमा हेपाटाइटिस बी को समस्या होला, करिब 70,000 देखि 1 लाख जतिलाई हेपाटाइटिस सी को समस्या होला। यसमा राज्यले हामीले अहिले काम गर्दै जाँदा भोगेको के छ भने कतिपय नेपालीहरू गरिबीको रेखामुनि भएर हेपाटाइटिस बी र सी को औषधि प्रयोग समयमा गर्न नपाएर लिभर कडा भएर लिभर क्यान्सर भएर आउने बिरामी पनि भेट्छौँ हामी। हेपाटाइटिस बी का विरुद्ध खोप उपलब्ध छ भने सी विरुद्ध हालसम्म कुनै पनि खोप बनेको छैन। औषधि मार्फत हेपाटाइटिस बी लाई निर्मूल गर्न सकिन्छ, तर रोगबारे अनभिज्ञ हुँदा मृत्युको विकल्प नहुने विशेषज्ञ बताउँछन्। यो रोगबाट ग्रसित हुने 10 जना मध्ये 9 जना यस रोगबारे अनभिज्ञ रहने विश्व स्वास्थ्य संगठनको तथ्याङ्कमा उल्लेख छ। यस्तो रोगबारे केही थाहा नहुनुले यो रोगले समस्यालाई बेकराल बनाउन थप सघाउ पुगेको छ। यो रोग HIV एड्स रोग भन्दा 50 गुणा घातक भए पनि नेपालमा यो रोग सरकारको प्राथमिकतामा पर्न नसकेको विशेषज्ञहरू बताउँछन्। हेपाटाइटिस सामान्य रोग होइन। हेपाटाइटिसलाई जनस्वास्थ्यको ठुलो प्रोग्रामको रूपमा महत्त्व दिनुपर्ने विषय हो। यो भनेको कलेजोमा हेपाटाइटिस बी र हेपाटाइटिस सी भएर क्रोनिक हेपाटाइटिस बी र सी भएपछि क्यान्सर लगायत लिभर कडा हुने समस्या पनि देखिन सक्छ। त्यसकारण यसलाई सरकारले, स्वास्थ्य मन्त्रालयले यसलाई गम्भीरताका साथ ध्यान दिनुपर्छ। जसरी मृगौला जोगाउने, मुटु जोगाउने भने जस्तै कलेजो पनि जोगाउनु पर्यो। मान्छेको शरीरमा एउटा कलेजो हुन्छ, त्यसपछि जिन्दगी पनि एकचोटि पाउने हो। यसपटक हेपाटाइटिस बी को कुरा गर्दै गर्दाखेरि WHO ले एउटा नारा दिएको छ, 1 लाइफ 1 लिभर भनेर है। अब मान्छेको शरीरमा जीवन एकचोटि आउँछ, शरीरमा लिभर एउटा छ भनेपछि यसलाई विशेष प्रायोरिटीका साथ, महत्त्वका साथ ध्यान दिनुपर्छ। हेपाटाइटिस भाइरस A, B, C, D र E गरी 5 प्रकृतिका हुन्छन्। ती सबैले कलेजोको रोग निम्त्याउने भए तापनि तिनीहरूले सर्ने तरिका, रोगको गम्भीरता, रोकथामका विधिहरू भने भिन्न हुन्छन्। हेपाटाइटिस A र E लाई सामान्य रूपमा लिने गरिन्छ। यी दुई महामारीमूलक हेपाटाइटिस गर्मी मौसममा बढी देखिन्छन्। यी दूषित खानेपानी तथा खानेकुराबाट सर्ने गर्छ। शरीरमा हेपाटाइटिस A विषाणु फैलियो भने 2 देखि 4 हप्तामा र हेपाटाइटिस E विषाणु प्रवेश गरेको 2 देखि 8 हप्तामा ज्वरो आउनु, थकान महसुस हुनु, खान मन नलाग्नु, वाकवाकी लाग्नु, उल्टी हुनु, पेट दुख्नु र जन्डिस लगायतका लक्षणहरू देखिन्छन् र निको हुन्छन्। तर हेपाटाइटिस बी र सी लाग्नेहरू बाँच्ने सम्भावना कम रहन्छ। हेपाटाइटिस बी र सीमा पनि लक्षण यस्तै देखिए पनि बढी घातक हुने गर्छ। सामान्यतया चाहिँ 4 हप्ता 5 हप्तामा आफै निको भएर जाने गर्दछ। यो भाइरल हेपाटाइटिस भइसकेपछि यदि लक्षण देखियो, धेरै कतिपयमा लक्षण नदेखिन पनि सक्छ। लक्षण देख्यो भने चाहिँ खान मन नलाग्ने, पेट ढुस्स हुने, वाकवाक लाग्ने, सबैलाई थाहा छ आँखा पहेँलो या जिउ शरीर पहेँलो हुने, त्यस्तै अब दिशा अलिकति खैरो खालको, अनि पिसाब अलिकति गाढा रङको, त्यस्तो खालको चाहिँ
देखिने गर्दछ। तर अघि मैले भने जस्तै हेपाटाइटिस ए र ई सामान्यतया 1 महिना 1.5 महिनामा आफै राम्रो भएर जान्छ। जुनसुकै हेपाटाइटिस रोग लागे पनि पौष्टिक खानेकुरा खाने, बढी मात्रामा शुद्ध पानी पिउने, सरसफाइमा ध्यान दिने, लागु औषधको प्रयोग नगर्ने र समय समयमा जाँच गरिरहनु उचित हुन्छ। यसरी ध्यान पुर्याउन सके विश्व स्वास्थ्य सङ्गठनले राखेको लक्ष्य अनुरूप सन् 2023 भित्रै नेपालमा हेपाटाइटिस रोग निर्मूल हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा मेनुकालम साल, काठमाडौँ। मध्य प्रदेशका किसानहरू विभिन्न माग राखी आन्दोलित भएका छन्। नेकपा एमाले निकट अखिल नेपाल किसान महासङ्घ मध्य प्रदेश कमिटीको नेतृत्वमा मध्य प्रदेशका किसानहरूले पूर्व पश्चिम राजमार्ग स्थित सर्लाहीको हरिवनमा प्रदर्शन गरेका छन्। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। आफूहरूले पालेका पशु चौपाईहरूमा लम्की स्किन रोग भयानक रूपमा देखिएको र यसको व्यवस्थापनमा कुनै पक्षले चासो नराखेको, मानव रोपेर मुरी फलाउने समयमा पानी नपर्दा धान रोप्न नपाएको, उखुको अनुदान रकम भुक्तानी नभएको र रासायनिक मलको आपूर्ति सहज नहुँदा मल नपाएको भन्दै मध्य प्रदेशका किसानहरू आन्दोलित भएका छन्। फटिराउने अनि मरिहाल्ने रोगले गर्दा किसानहरू चाहिँ एकदम महँगो गाई भैँसीहरू सब मरिरहेछन् रोडमा। यसमा सरकारले केही पनि ध्यान आकर्षण भएको छैन। र दोस्रो कुरा, हाम्रो यो एकदम गर्मी बढेर सुक्खा भएर चाहिँ धान रोप्न सकेको छैन, रोपेको मकैहरू मरेको छ, रासायनिक मलको व्यवस्था गरेको छैन सरकारले। यसमा किसानहरूको चाहिँ केही पनि विचार गरेको छैन। यसलाई सशक्त बनाउन दुखी किसानहरूको न्यायका निम्ति हामी आन्दोलनमा उत्रेका छौँ। हामी लडिरहन्छौँ। यो आन्दोलन हामी जबसम्म सफल हुँदैन तबसम्म हामी लडिरहन्छौँ। लम्की स्किन रोगलाई महामारी घोषणा गरी मरेका पशुहरूको क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने, मध्य प्रदेशलाई सुक्खा क्षेत्र घोषणा गरी किसानहरूलाई प्याकेजमा राहत उपलब्ध गराउनुपर्ने, उखुको अनुदान रकम तुरुन्त भुक्तानी गर्नुपर्ने र रासायनिक मलको आपूर्ति सहज गर्नुपर्ने माग राख्दै मध्य प्रदेशका किसानहरू आन्दोलित भएका हुन्। सरकारले आँखामा पट्टी बाँधेर बसेको हुनाले पीडित किसान जुन मधेसमा पानी बिना जुन खेती गर्नलाई गाई भइरहेको छ, मरिरहेका छन् किसान, बिउ पनि हामी खपाउन पाएको छैनौँ। त्यसका विरुद्धमा आन्दोलन राष्ट्रिय स्तरमा तपाईँको यस के अरे लम्की स्किन भन्ने एउटा रोगले गर्दा वस्तुहरू, गाई वस्तुहरू सबै दिनौँ तपाईँको 5,000-10,000 दरले मरिरहेका छन्। उनीहरूको विषयमा अहिलेसम्म सरकारले एउटा पनि आवाज उठाइदिएको छैन। त्यसको विरुद्धमा यो आन्दोलन हो। हामी त्यो वस्तु जुन त्यो रोगबाट मरेका वस्तुहरूको बिमा कम्पनीले पनि ढिलाइ गरिरहेको छ उनीहरूलाई जुन बिमा शुल्क दिनका निम्ति, त्यसको विरुद्धमा यो आन्दोलन हो। पशुहरूमा लम्की स्किन रोग लागेको 3 वर्ष हुँदा पनि सरकार मौन देखिनु, किसानहरूले पशु चौपाईको बिमा गरेका भए पनि बिमा बापतको रकम नपाएको, उखु बेचेको लामो समय भइसक्दा पनि राज्यको व्यवस्थाका कारण अनुदान बापतको रकम नपाएको, पानी परेर खेती गर्न नपाउँदा पनि सरकारले मधेसलाई सुक्खा क्षेत्र घोषणा नगर्नु लगायतका माग राखी आफूहरू आन्दोलनमा उत्रिएको किसान अगुवाहरूको भनाइ छ। पानी नपरेर सुक्खा क्षेत्र भएर धान रोप्न नपाउने, अन्न फलाउन नपाउने, त्यस गरेर उत्पादन गरेको चाहिँ उखुको चाहिँ भुक्तानी नआउने, अनि त्यस्तै गरेर अहिले फेरि बल्ल खेती लाउनलाई हामीलाई प्रविधि सिँचाइ केही छैन। त्यसमा पनि के छ भन्दाखेरि चाहिँ रासायनिक मल पनि सहज छैन। अब केही नापेर जोखेर बल्ल केही चाहिँ बोरा खाद आउँछ, अनि केही किसानलाई लानुहुन्छ, अनि केही किसानलाई पुग्दैन। यस कारण खाद पनि सहज छैन। अब खाद आयो भने किसानसँग पैसा हुँदैन, अनि पैसा भएमा खाद आउँदैन। यसमा खेती गर्न यस्तो जटिल छ कि यो कुराहरूको बारेमा सरकार कुम्भकर्ण भएर नबसोस्, किसानको मागमा चाहिँ सरकार जागरुक बनोस्, किसानको माग पुरा गरोस् भन्ने कुरा आज हामीले सडकमा आउन बाध्य भएका छौँ। लम्की स्किन रोगबाट 40,000 पशु चौपाईहरू मरेका छन्। उखु उत्पादन किसानहरूलाई राज्यले 70 रुपियाँ अनुदान दिने भनेको भए पनि लामो समय हुँदा समेत सो भुक्तानी नपाएको किसानहरूको गुनासो छ। मध्य प्रदेश देशकै अन्न भण्डार भए पनि पानी नपरेका कारण धान रोप्न नपाउँदा समस्या भएको र मध्य प्रदेशलाई सुक्खा क्षेत्र घोषणा गर्नुपर्ने माग राख्दै किसानहरूले पूर्व पश्चिम राजमार्ग स्थित सर्लाहीको हरिवनमा 2 घण्टा चक्काजाम समेत गरेका छन्। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि विश्वभरि यसपटक जुलाई महिना सबैभन्दा गर्मी महिना भएको तथ्याङ्क प्रकाशित। 1,20,000 वर्षको रेकर्ड तोडियो। औसत तापक्रम 16.95 डिग्री सेल्सियस मापन।
र चीनको हान्जोमा हुने 19औं एसियाली खेलकुदको लागि नेपाली पुरुष क्रिकेट टोलीको घोषणा, 3 खेलाडीको पुनरागमन। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। चीनको हान्जोमा हुने 19औं एसियाली खेलकुदको नेपाली पुरुष क्रिकेट टोलीको घोषणा भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपालाई नेपाल क्रिकेट संघले 15 सदस्यीय टोली नाम पठाएको छ। घोषणा भएको टोलीमा 3 खेलाडीले लामो समयपछि पुनरागमन गरेका छन्। विनोद भण्डारी, अविनाश बोहरा र विवेक यादव खेलाडीले पुनरागमन गरेका छन्। नेपाली टोलीमा ओडिआईका नियमित सदस्य रहेका 3 जनालाई भने विश्राम दिएको छ। विश्राम पाउने 3 खेलाडीमा आरिफ शेख, ज्ञानेन्द्र मल्ल र भीम सार्की रहेका छन्। नेपाली टोलीमा कप्तान रोहित कुमार पौडेल सहित कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, कुशल मल्ल, गुलशन झा, करण केसी, अविनाश बोहरा, सन्दीप लामिछाने, ललित नारायण राजवंशी, विवेक कुमार यादव, प्रतीश जेसी, सोमपाल कामी, सन्दीप जोरा र विनोद भण्डारी रहेका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। कांग्रेस भ्रष्टाचार विरुद्ध बोल्न नसक्ने अवस्थामा पुगेको एमाले अध्यक्ष ओलीको आरोप, माओवादीको ढाकर बोकेर कांग्रेस लुरु हिँड्नु परेको तर्क। इटाली भ्रमण सम्पन्न गरी प्रधानमन्त्री पुष्पकमल दाहाल स्वदेश फिर्ता, विश्व समुदायमा नेपालको उपस्थिति र हैसियत सम्मेलन महत्त्वपूर्ण रहेको दावी। मुलुक बनाउने जिम्मेवारी अब युवाहरूले लिनुपर्ने राष्ट्रिय सभाका अध्यक्ष तिमल सेनाको धारणा, व्यवस्था परिवर्तन गरे पनि अवस्था परिवर्तन गर्ने कुरामा भने अझै अल्मलिएको भनाई। डेङ्गी संक्रमितको संख्या बढ्दै संक्रमण हालसम्म 70 जिल्लामा फैलियो, आवश्यक सतर्कता अपनाउन विज्ञहरूको सुझाव। र चीनको हान्जोमा हुने 19औं एसियाली खेलकुदको लागि नेपाली पुरुष क्रिकेट टोलीको घोषणा, 3 खेलाडीको पुनरागमन। हवस् त सगरमाथा समाचार अघिलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।